सो अर्को फाइलमको नाम छ मोलस्का है। मोलस्का भनेको चाहिँ अर्थोपोडा पछाडि चाहिँ मोलस्का है। मोलस्कामा चाहिँ के हुन्छ भन्दा ग्यास्ट्रोपोड्स आर ओन्ली असिमेट्रिकल ड्यू टु ट्विस्टिङ कल्ड टोर्सन। ग्यास्ट्रोपोडा भन्ने चाहिँ अहिले क्लासेसहरुमा एउटा क्लास हो है, एउटा क्लास हो। अलि चाहिँ पछि आउँछ यसको बारेमा। यिनीहरु चाहिँ के हुन्छ रे असिमेट्रिकल हुन्छ रे। यो चिप्ले किराहरु हुन्छ नि, चिप्ले किराहरुमा चाहिँ के हुन्छ रे भन्दा जस्तो एन्टेना रे, एन्टेना छ अनि यहाँ चाहिँ यस्तो खालको टोर्सन हुन्छ अनि त्यसपछि पुच्छर भयो है। चाहिँ शंख हुन्छ नि, शंखे किराको शंख। शंख चाहिँ के हुन्छ रे भन्दाखेरिमा इभन हुँदैन नि त। यहाँबाट यस्तरी हेर्यो भने त यताको पार्ट अनि यताको पार्ट त सेम त छैन है। यो टोर्सन छ नि, यो यो घुमेको भाग है, यसलाई चाहिँ टोर्सन भन्छ। यसले गर्दा चाहिँ यिनीहरु चाहिँ असिमेट्रिकल भयो भन्ने चाहिँ फर्स्ट पोइन्टले भन्यो। त्यसपछि नियोपिलिना है। अब लिभिङ फोसिल है, लिभिङ फोसिलको बारेमा चाहिँ इम्पोर्टेन्ट छ मैले भनिरहेको थिएँ। सो यहाँ आइहाल्यो नियोपिलिना है। नियोपिलिना चाहिँ मोलस्कामा पर्छ अनि यो चाहिँ ओन्ली सेगमेन्टेड मोलस्का अरे है। अरु चाहिँ अनसेगमेन्टेड हुन्छ। यो चाहिँ सेगमेन्टेड मोलस्का, सेगमेन्टेड नियोपिलिना। अनि नियोपिलिना इज अल्सो लिभिङ फोसिल। सो सेगमेन्टेड मोलस्का के हो नियोपिलिना। नियोपिलिनालाई चाहिँ लिभिङ फोसिल भनेर पनि भन्छ। अनि सर्कुलेटरी सिस्टम इज ओपन है। नर्मली चाहिँ ओपन हुन्छ। ओपन हुन्छ भनेको चाहिँ ब्लड भेसल्सहरुमा चाहिँ ब्लड रन हुँदैन। डाइरेक्ट बडी क्याभिटीमै चाहिँ ब्लड रन हुनेलाई चाहिँ ओपन सर्कुलेटरी सिस्टम हुन्छ। एक्सेप्ट कटल फिश है। कटल फिशमा चाहिँ के हुन्छ रे भन्दा क्लोज सर्कुलेटरी सिस्टम हुन्छ है, ओपन हुँदैन रे। नो ओपन सर्कुलेसन। आर्थ्रोपोडामाहरुमा पनि ओपन सर्कुलेसनै हुन्छ है। यसमा चाहिँ भएन रे। कटल फिशमा चाहिँ भएन रे। कटल फिश भनेको त एउटा एक्जाम्पल है यसको। अर्को चाहिँ के छ भन्दा युनियो है। युनियो भनेको नि एउटा एक्जाम्पल। युनियो इज द थिकेस्ट एन्ड ओल्डेस्ट पार्ट अफ सेल इन अम्बो है। युनियो इज द ओल्डेस्ट इन युनियो है। युनियोमा चाहिँ के रे अम्बो भन्ने चाहिँ थिकेस्ट एन्ड ओल्डेस्ट पार्ट अफ द सेल हो रे। युनियो भनेको चाहिँ अर्गानिजम है। कस्तो हुन्छ भन्नु पर्यो। सो यहाँ मैले पेस्ट गरेको छु है। युनियो चाहिँ यस्तो हुन्छ रे युनियो है। युनियोको चाहिँ थिकेस्ट एन्ड ओल्डेस्ट पार्टलाई के भन्छ अम्बो भन्छ है। अम्बो भनेको के हो रे ओल्डेस्ट पार्ट। ओल्डेस्ट पार्ट प्लस के हुन्छ थिकेस्ट पार्ट। सीकेएसटी थिकेस्ट पार्ट। ओल्डेस्ट र थिकेस्ट पार्टको नाम चाहिँ अम्बो है। अनि अर्को चाहिँ के छ भन्दा युनियो इज फिल्टर फिडर है। फिल्टर फिडर भनेको चाहिँ जो आफ्नो चाहिएको मात्रै सो सबै एकैचोटि लिने अनि सबै एकैचोटि नलिने, जुन जुन चाहिन्छ त्यही मात्रै लिने है। यसमा चाहिँ के रे के रे व्हेल पनि फिल्टर फिडर हो है। फिल्टर फिडर याद गर्नुपर्छ। फिल्टर फिडर कुन कुन हो भनेर पनि सोधिरहेको हुन्छ। अनि प्यालियल क्याभिटी भनेको ग्ल्यान्डुलर फोल्ड अफ बडी है। मोलस्कामा चाहिँ यो ग्ल्यान्डुलर फोल्डलाई चाहिँ प्यालियल क्याभिटी भनेर भन्छ है। खासै इम्पोर्टेन्ट छैन यसमा। बकल क्याभिटी हेज अ र्यास्पिङ अर्ग्यान कल रेडुला है। रेडुला भनेको अब दाँत जस्तो भयो है। रेडुला भन्ने चाहिँ रेडुला भनेको चाहिँ र्यास्पिङ अर्ग्यान, चबाउने अर्ग्यान है। र्यास्पिङ अर्ग्यान, चबाउने अर्ग्यानको नाम चाहिँ के भन्यो रेडुला भयो यसमा। अनि त्यसो विच इज आर्म्ड विथ ट्रान्सभर्स रोज अफ काइटिनियस टिथ है। टिथ चाहिँ काइटिनियस हुन्छ रे। अनि इच रो हेज 7 टिथ है। 7 वटा दाँत हुन्छ रे। अनि रेडुला इज प्रोभाइडेड विथ ओडोन्टोफियर द्याट हेल्प्स इन स्ट्रेनिङ अफ फुड है। यो तान्नको लागि है। स्ट्रेन भनेको के भन्नु प्रेस हुन्छ नि। स्ट्रेन भनेको रेडुला इज प्रोभाइडेड ओडोन्टोफोर। त्यसले चाहिँ के गर्छ यो स्ट्रेनको लागि हुन्छ। अनि एउटा रोमा कतिवटा 7 वटा दाँत हुन्छ है। 7 टिथ इन रो। सो यो त भयो है। अब अगाडि बढ्दाखेरि के हुन्छ रेस्पिरेटरी पिगमेन्ट हेमोसाइनिन है। हेमोसाइनिन हुन्छ रे यसमा चाहिँ। हेमोसाइनिन यसमा चाहिँ के हुन्छ कपर कन्टेनिङ हुन्छ है। कपर कन्टेनिङ डिजल्भ इन प्लाज्मा। यो चाहिँ ब्लू इन कलर एन्ड कन्टेन एमोबोसाइट्स। ओके ल यसको ब्लडको कुरा गर्दाखेरि के हुन्छ ब्लड भन्दा नि यसको हेमोसाइनिन है। हेमोसाइनिन भयो। हेमोसाइनिनमा के हुन्छ कपर हुन्छ। अनि त्यसपछि कपर चाहिँ के हुन्छ कपर डिजल्भ इन प्लाज्मा। सरी यो हेमोसाइनिन चाहिँ प्लाज्मामा डिजल्भ हुन्छ। हेमोसाइनिनमा के हुन्छ कपर कन्टेन्ट हुन्छ। अनि त्यसपछि यसको कलर के हुन्छ ब्लू कलर हुन्छ। ब्लू कलर्ड ब्लड है यसमा चाहिँ।
अनि अब एक्सक्रेसन है, एक्सक्रेसन बाई अ पेयर अफ किडनी और अर्ग्यान अफ बोजानस है। अब यो सोधिरहेको हुन्छ है, एक्सक्रेटरी अर्ग्यान चाहिँ सुरुदेखि भन्दैछ फ्लेम सेलहरू, त्यसपछि अरू यो नेफ्रिडियाहरू होइन। अनि यो चाहिँ याद गर्नुपर्छ कुन फाइलममा कुन एक्सक्रेटरी अर्ग्यान हुन्छ। यसमा चाहिँ के भयो भन्दा बोजानस अथवा पेरिकार्डियल ग्ल्यान्ड और केबर्स ग्ल्यान्ड है, यसको चाहिँ एक्सक्रेटरी अर्ग्यान। एक्सक्रेटरी अर्ग्यान चाहिँ के हो भन्दा एक्सक्रेसन बाई अ पेयर अफ किडनी और अर्ग्यान अफ बोजानस है, organ of Boujanus अनि एन्ड पेरिकार्डियल ग्ल्यान्ड और केबर्स ग्ल्यान्ड है। यो सोध्यो भने चाहिँ राइट आन्सर लाउनु पर्यो। अनि युनियो है, युनियोकै अघि मैले फोटो पनि देखाएको थिएँ। युनियोमा चाहिँ के हुन्छ, ग्रीन ग्ल्यान्ड हुन्छ है। ग्रीन ग्ल्यान्ड चाहिँ डाइजेस्टिभ ग्ल्यान्ड हो, यसको चाहिँ ग्रीन ग्ल्यान्ड है। ग्रीन ग्ल्यान्ड अर्कोमा एक्सक्रेटर थियो है, कुन चाहिँमा हो भन्दा क्रस्टेसियन्सहरूमा है। क्रस्टेसियन भनेको चाहिँ अगाडि आएको थियो। सो यसमा चाहिँ क्रस्टेसियन आर्थ्रोपोडामा हो क्या, ग्रीन ग्ल्यान्डहरू थियो एक्सक्रेटर अर्ग्यान। यसो डाइजेस्टिभ अर्ग्यान है, युनियोज डाइजेस्टिभ अर्ग्यान भनेको चाहिँ युनियोज डाइजेस्टिभ अर्ग्यान भनेको चाहिँ के हो अरे, ग्रीन ग्ल्यान्ड। अनि विच इज एनालोगस है, यो पनि सोधिरहेको क्वेसन है, एनालोगस टु लिभर अफ भर्टिब्रेट्स। सो एनालोगसको चाहिँ सोधिरहेको हुन्छ, एनालोगस अर्ग्यान भनेको कस्तो हुन्छ। एनालोगस अर्ग्यान भनेको चाहिँ एनालोगस टु भनेको काम चाहिँ सेम गर्ने क्या। लिभरले जे काम मान्छेमा गर्छ त्यो चाहिँ यसमा चाहिँ युनियोले गर्छ अरे, के अरे ग्रीन ग्ल्यान्डले गर्छ है युनियोमा। यो चाहिँ एनालोगस टु लिभर है, लिभर अफ भर्टिब्रेट्स, एनालोगस टु लिभर अफ भर्टिब्रेट्स। अब यो स्ट्याटोसिस्ट है, यो पनि मैले उमा भनेको थिएँ, प्रनमा भनेको थिएँ के अरे स्ट्याटोसिस्ट है। स्ट्याटोसिस्टले चाहिँ के गर्छ, पानीमा हुँदाखेरि बडीलाई इक्विलिब्रियम गर्छ। अनि त्यसपछि ओस्फ्रेडिया है, यो ओस्फ्रेडिया भन्ने अर्ग्यानले चाहिँ के गर्छ, केमिकल टेस्ट है, केमिकल नेचर अफ वाटरको केमिकल नेचर टेस्ट गर्छ। स्ट्याटोसिस्ट र अर्ग्यानहरूको नाममा चाहिँ फर्स्टमा स्ट्याटोसिस्ट, 2 नम्बरमा ओस्फ्रेडिया है, ओस्फ्रेडिया भयो, दुईवटा भयो। अनि भेलिजर इज लार्भा अफ मेराइन पेलिसाइपोड्स है। पेलिसाइपोड्स भनेको एउटा क्लास हो, अहिले आउँदैछ यहाँ है। यो चाहिँ अब यो पेलिसाइपोड्समा चाहिँ के हुन्छ अरे भन्दा भेलिजर भन्ने लार्भल स्टेज हुन्छ अरे। सो पेलिसाइपोड्सको लार्भा भनेको के हो भन्दा भेलिगर हो है। अनि ग्लोचिडियम है, ग्लोचिडियम इज अ लार्भा एन्ड एक्टोप्यारासाइट एन्ड एट्याच टु द गिल्स अफ फिस है। मलस्कामै पर्ने यो ग्लोचिडियम है। ग्लोचिडियम चाहिँ के हो अरे भन्दाखेरिमा लार्भल स्टेज हो अरे। अनि यो चाहिँ एक्टोप्यारासाइट है, एक्टोप्यारासाइट इन फिस, प्यारासाइट अफ फिस है। यो चाहिँ केमा गएर बस्छ अरे, गिल अफ फिस है। यसमा चाहिँ गिल अफ फिस है। अनि यो यसो गिल अफ फिसमा बस्छ। अनि त्यसपछि लार्भा अफ युनियोको लार्भा है। यो ग्लोचिडियम भनेको चाहिँ लार्भा अफ युनियो। सो युनियोको लार्भालाई चाहिँ ग्लोचिडियम भन्यो। यो चाहिँ के हुन्छ, एक्टोप्यारासाइट अफ फिस भयो। अनि यो चाहिँ गिल अफ फिस है। सो अगाडि बढ्दाखेरि अप्लाकोफोरा है। अब यो चाहिँ क्लासेसहरू आयो, अप्लाकोफोरा, पोलिप्लाकोफोरा, मोनोप्लाकोफोरा, ग्यास्ट्रोपोडा, पेलिसाइपोडा है, जसले बाइबलिपिया पनि भन्छ। अनि स्क्याफोपोडा, अनि सेफालोपोडा और साइफोनोपोडा है। सो यसलाई चाहिँ समय यति धेरै छ है, यो म लेख्दिनँ, यसैलाई नै डिस्क्राइब गर्छु। सो स्टार्टिङ विथ द फर्स्ट है, सुरुमा चाहिँ के छ भन्दा अप्लाकोफोरा है। अप्लाकोफोराको क्यारेक्टरमा भन्दाखेरि इपिडर्मिस सेक्रेट
एरागोनाइट है, एरागोनाइट भन्ने चाहिँ सेक्रेट गर्छ अरे। यो चाहिँ क्याल्कुलियस है स्पाइक्युल्सहरू हो, स्केल्स अथवा स्पाइक्युल्सहरू आर्गोनाइट है, जुन चाहिँ आर्गोनाइटले बनाउँछ। सो प्लाकोफोराको क्यारेक्टरमा चाहिँ के हुन्छ, इपिडर्मिस सेक्रेट एरागोनाइट हो है, एरागोनाइट भयो सेक्रेट। अनि यसको सेल चाहिँ एब्सेन्ट हुन्छ, यसमा सेल एब्सेन्ट हुन्छ अनि खुट्टा पनि एब्सेन्ट हुन्छ। सो सेल पनि एब्सेन्ट, खुट्टा पनि एब्सेन्ट है अप्लाकोफोरामा चाहिँ। अप्लाकोफोराको इक्जाम्पल चाहिँ नियोमेनिया, लेपिडोमेनिया है, खासै चाहिँदैन है यिनीहरू। सो अर्को चाहिँ के छ भन्दा पोलिप्लाकोफोरा है। पोलिप्लाकोफोरालाई चाहिँ काइटोन्स भनेर पनि भन्छ है, काइटोन्स भनेर पनि भन्छ। अनि यसमा चाहिँ सेल है, सेल जुन चाहिँ कभरिङ हुन्छ त्यो चाहिँ 8वटा पिसले बनेको हुन्छ, 8 पिस। अनि यसको फुट चाहिँ मस्कुलर फुट हुन्छ है, मस्कुलर फुट हुन्छ यसमा। यो के हो भन्दा पोलिप्लाकोफोरा। अनि अर्को चाहिँ के हो भने मोनोप्लाकोफोरा है। मोनोप्लाकोफोरा भनेपछि सेगमेन्टेसन हुन्छ अरे यसमा, मोनोप्लाकोफोरामा चाहिँ सेगमेन्टेसन हुन्छ अरे। अनि यसको चाहिँ के हुन्छ भन्दा सिङ्गल क्याप लाइक स्ट्रक्चर हुन्छ अरे, सेल है, सिङ्गल क्याप लाइक स्ट्रक्चर चाहिँ सेल बनेको, सेलले चाहिँ क्याप लाइक स्ट्रक्चर बनाएको हुन्छ अरे। अनि फुटको कुरा गर्दाखेरि चाहिँ फ्ल्याट हुन्छ है, खुट्टा चाहिँ फ्ल्याट हुन्छ। अनि अर्को चाहिँ क्लास के छ, ग्यास्ट्रोपोडा। अब ग्यास्ट्रोपोडाको क्यारेक्टर भन्दा टोर्सन है, मैले भने अघि उसमा देखाएको थिएँ के अरे यो स्नेलमा है, स्नेलमा चाहिँ के थियो भने गार्डन स्नेल जुन चाहिँमा चाहिँ टोर्सन थियो है। अनि भनेपछि स्नेलहरू चाहिँ के पर्छ, ग्यास्ट्रोपोडामा पर्छ है। अनि त्यसो स्लगहरू पनि यसमै पर्छ है, अरू स्लगहरू चाहिँ स्नेल स्लगहरू चाहिँ ग्यास्ट्रोपोडामा पर्छ। यसमा चाहिँ क्यारेक्टर के भन्दा टोर्सन है। अनि त्यसपछि सिङ्गल क्याप लाइक स्ट्रक्चर है, यसको चाहिँ सेल पनि सिङ्गल क्याप लाइक हुन्छ। अनि त्यसपछि फ्ल्याट हुन्छ, यसको खुट्टा चाहिँ फ्ल्याट मस्कुलर हुन्छ। अनि पेलिसाइपोडा और बाइबल्बिया है, पेलिसाइपोडा और बाइबल्बिया, यसको चाहिँ सेल चाहिँ कस्तो, सेल इज बाइबल्बेब है, त्यही अनुसार चाहिँ नाम चाहिँ यसमा बाइबल्बेबा भनेर राख्यो है। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा खुट्टा हुँदैन, नो फुट। सो नो फुट है। अनि नो इन फुट, सरी सेल चाहिँ खुट्टामा हुँदैन अरे, नट इन फुट है। यो चाहिँ के हो भन्दा पेलिसाइपोडा है। पेलिसाइपोडामा के हुन्छ भन्दा सो सेल चाहिँ फुटमा चाहिँ एब्सेन्ट हुन्छ है। अनि खुट्टा चाहिँ कस्तो हुन्छ, ल्याटरली कम्प्रेस्ड खुट्टा हुन्छ है, ल्याटरली कम्प्रेस्ड। अनि नो सेल एब्सेन्ट इन फुट, यो भयो। अनि स्क्याफोपोडा है, स्क्याफोपोडाको लागि चाहिँ के भन्छ, टुथ सेल्स भनेर भन्छ है, स्क्याफोपोडालाई टुथ सेल्स भन्छ। अनि यसमा सिङ्गल टस्क लाइक हुन्छ है, यो चाहिँ के सेल चाहिँ सिङ्गल टस्क लाइक हुन्छ, टस्क भनेको हातको दाँडा टाइपको हुन्छ है। अनि अर्को चाहिँ के, खुट्टा चाहिँ युज फर डिगिङ है, स्क्याफोपोडा चाहिँ डिगिङको लागि युज गरेको हुन्छ। अनि यो सेफालोपोडा और साइफोनोपोडा है, सेफालोपोडा और साइफोनोपोडामा चाहिँ अक्टोपसहरू पर्छ है। यसमा चाहिँ के हुन्छ अरे भन्दा क्यारेक्टर चाहिँ इङ्ग्ल्यान्ड प्रेजेन्ट हुन्छ भन्ने यसको क्यारेक्टर है, इङ्ग्ल्यान्ड प्रेजेन्ट। अनि यहाँ चाहिँ इम्पोर्टेन्ट कुरा छ है, सेल चाहिँ एक्सटर्नल केमा हुन्छ, नाउटिलियस है, नाउटिलियसमा चाहिँ के हुन्छ, एक्सटर्नल है, बाहिरबाट सेल हुन्छ। इन्टर्नल है, सेपियामा चाहिँ के हुन्छ अरे, भित्रबाट सेल हुन्छ है, इन्टर्नल हुन्छ भने अनि सेल चाहिँ एब्सेन्ट इन अक्टोपस है। सोधिरहने क्वेसन हो, एक्सटर्नल सेल नाउटिलस, अनि त्यसपछि इन्टर्नल चाहिँ सेपिया है। अनि त्यसपछि एब्सेन्ट चाहिँ केमा भन्दा अक्टोपसमा चाहिँ एब्सेन्ट हुन्छ अरे। अनि त्यसपछि खुट्टाको कुरा गर्दाखेरि खुट्टा चाहिँ टाउकोमा प्रेजेन्ट हुन्छ अरे, अन हेड है, फुट अन हेड। अनि फुट चाहिँ आर्म्सको रूपमा चाहिँ मोडिफाई भएको हुन्छ अरे। सो यति नै थियो है, स्क्रिनसट गरेर पढ्दाखेरि हुन्छ। यो मलस्काको डिफ्रेन्ट क्लासेसहरूको बारेमा थियो। सो अझै सकेको छैन। यहाँ के भनेको छ भन्दाखेरिमा अर्को चाहिँ आर्किट्युथिस है, जाइन्ट एटलान्टिक स्क्विड है, लार्जेस्ट इन्भर्टिब्रेट है। लार्जेस्ट इन्भर्टिब्रेट कुन हो भन्दाखेरि जाइन्ट एटलान्टिक स्क्विड, जाइन्ट एटलान्टिक स्क्विड है, जाइन्ट एटलान्टिक स्क्विड चाहिँ लार्जेस्ट इन्भर्टिब्रेट्समा पर्छ। अनि इन सेफालोपोडा लोकोमोसन इज बाई साइफोन जेट सिस्टम है, सेफालोपोडामा चाहिँ के हुन्छ, लोकोमोसन चाहिँ साइफोन जेट सिस्टमले चाहिँ गरेको हुन्छ अरे, लोकोमोसन है। अनि अर्को चाहिँ टेरेडो है, टेरेडो जसलाई चाहिँ सिपवोम भनेर पनि भन्छ, डिस्ट्रोय वुड इन वाटर है। अनि सिप डिस्ट्रोय गर्ने है, त्यही भएर यसलाई सिपवोम भन्छ। समुद्रमा सिपहरू खसेको हुन्छ नि, त्यसलाई चाहिँ डिस्ट्रोय केले गर्छ भन्दा टेरेडोले गर्छ। अनि यसलाई चाहिँ सिपवोम भनेर पनि भन्छ, वुड इन वाटर डिस्ट्रोय गर्ने टेरेडो भयो। अर्को छ पिङ्क टाटा भल्ग्यारिस है, पर्ल वेस्टर, पर्ल सेक्रेटेड बाई कोलुम्नार एपिथेलियल सेल अफ मेन्टल है। मेन्टल भनेको यो बडी कभरिङ है, भित्रको
सो अर्गानिजम मोलस्कन अर्गानिजमहरूलाई कभर गरेर चाहिँ मेन्टलले राखेको हुन्छ अनि मेन्टलले चाहिँ मेन्टलबाट चाहिँ के गर्छ भन्दाखेरिमा पर सेक्रेटेड बाई कोलुमनर इपिथेलियल सेल अफ मेन्टल है पिङटाटा भल्ग्यारिसलाई चाहिँ पर्ल वेस्टर भनेर भन्छ है पिङटाटा भल्ग्यारिस यो सोधिरहेको हुन्छ पर्ल वेस्टर विच अफ देम इज पर्ल वेस्टर भनेर सोध्यो भने पिङटाडा भल्ग्यारिस है पिङटाडा भल्ग्यारिस बुझ्छ अनि फादर अफ पर्ल इन्डस्ट्री भनेको चाहिँ मिकीमोटो है सोधिरहेको हुन्छ फादर अफ पर्ल इन्डस्ट्री मिकीमोटो चाहिँ फादर अफ पर्ल इन्डस्ट्री भयो अर्को चाहिँ के छ भन्दा ट्रोकोफोर लार्भा अकर इन एनेलिड्स एन्ड मोलस्का है यो ट्रोकोफोर लार्भा भन्ने चाहिँ एनेलिडामा पनि आएको थियो है इफ यु डु रिमेम्बर एनेलिडामा पनि के आएको थियो भन्दा ट्रोकोफोर लार्भा आएको थियो अनि ट्रोकोफोर लार्भा चाहिँ मोलस्कामा पनि छ है सो ट्रोकोफोर लार्भा इज प्रेजेन्ट इन एनेलिडा एन्ड मोलस्का सो यो चाहिँ याद गर्नु पर्यो अनि अर्को चाहिँ न्युपिलिना इज द कनेक्टिङ लिङ्क है यहाँ चाहिँ कनेक्टिङ लिङ्क पनि आयो फेरि कनेक्टिङ लिङ्क इम्पोर्टेन्ट छ भनेको मैले कनेक्टिङ लिङ्क र लिभिङ फोसिल यहाँ चाहिँ कनेक्टिङ लिङ्क है कनेक्टिङ लिङ्क बिट्विन एनेलिडा एन्ड मोलस्का एनेलिडा एन्ड मोलस्काको कनेक्टिङ लिङ्क के हो अरे भन्दा न्युपिलिना है अब यसमा चाहिँ के छ यो इक्जाम्पल्सहरू चाहिँ इम्पोर्टेन्ट छ है यसमा इक्जाम्पल्सहरू किनभने यहाँ यो सोधिरहेको हुन्छ विच अफ द फलोइङ लाई इन फाइलम भनेर सोध्छ अनि अप्सनहरू दिइरहेको हुन्छ सो सी एनिमोन है डोरिस पनि भन्छ यसलाई सी एनिमोन यो पनि मोलस्कामै पर्छ अनि सी हेयर है सी हेयर चाहिँ पनि केमा पऱ्यो मोलस्कामा पऱ्यो अनि लाइमेक्स जुन चाहिँ स्लग हो साइन्टिफिक नेम चाहिँ के हो लाइमेक्स अनि त्यसपछि इलिफेन्ट्स टस्क सेल है यो पनि यसमै पऱ्यो अनि त्यसपछि सोलेन है सोलेन चाहिँ र्याजर सेल यो पनि यसमै पऱ्यो कटल फिस सेपिया है कटल फिस यो पनि यसमै पऱ्यो अनि यो डेभिल फिस है अक्टोपस डेभिल फिस यो पनि यसमै पऱ्यो अनि स्क्विड लोलिगो है साइन्टिफिक नेम चाहिँ लोलिगो भन्छ अनि त्यसपछि यो गार्डेनिस्नेल हेलिक्स है सो यिनीहरू चाहिँ सबै केमा पऱ्यो मोलस्कामा पऱ्यो है यो चाहिँ इक्जाम्पलहरू चाहिँ याद गर्नु पऱ्यो सो यति नै थियो मोलस्काको